सरलाई कर्पोरेट नेपालमा स्वागत छ। हजुर धन्यवाद। आराम हुन्छ। हजुर ठिक छ। लकडाउन झन्डै आधा खुल्यो, तर जहिलेसम्म लकडाउन रह्यो त्यो अवधिमा नेपालमा सबैभन्दा फर्स्ट आएको व्यवसाय सबैले दुःख पाए भन्थे दूरसञ्चार थियो होला। माग र आपूर्तिको निकै ठुलो चुनौती थियो, कसरी व्यवस्थापन गर्ने? लकडाउन अत्यावश्यक सेवाको रूपमा सरकारले परिभाषित गरेको दूरसञ्चार क्षेत्र चाहिँ लकडाउनको अवधिमा लकडाउन भएर बस्न सकेन, बस्न पाएन। पक्कै पनि यसले लकडाउनमा थुनेको सेवाग्राहीहरूलाई घरभित्र सेवा प्रदान गर्न सक्षम रह्यो। तर तपाईँले भने जस्तो यसले आफूले घाटा खाएर पनि सेवा प्रवाह गर्नलाई सक्षम भयो। यो व्यवसायले यो अवधिमा कमाउन सकेन। कमाउन नसकेको कारण फिक्स ब्रडब्यान्डहरू घर घरमा भयो र उपभोक्ता घरमै भित्र बस्या भएर उनीहरू परिवारभित्रै बस्या भएर परिवारलाई गर्ने टेलिफोन गर्नु परेन। साथीभाइलाई गर्दाखेरि साथीभाइ पनि फिक्स ब्रडब्यान्डको दायराभित्रै बस्ने भएर अनि सोसल साइटहरूबाट चाहिँ साथीहरूमा कन्ट्याक्ट भएर फोनको घट्या छ। भोइसतर्फको रेभेन्यू 25-30%ले घट्या छ टेलिकम सेक्टरको। इन्टरनेट सेवा प्रदायकको हकमा चाहिँ जुन ब्यान्डविथ यिनीहरूले इन्टरनेसनल ब्यान्डविथ किनेर सेवाग्राहीलाई दिन्थे फिक्स ब्रडब्यान्डको रूपमा र मासिक लमसम पैसा लिन्थे उनीहरूले, अहिले चाहिँ सबै घरमा थुनिया भएर म्याक्सिमम युज भएर यिनीहरूको नेटवर्कलाई धान्नको लागि यिनीहरूले एडिसनल ब्यान्डविथ किन्नु पऱ्यो। त्यो त धाडो उठाउनु पाइएन किनकि फिक्स ब्रडब्यान्ड चाहिँ महिनाको यति भनेर दिएको छ। त्यसकारण इन्टरनेट सर्भिस प्रोभाइडरहरू र भोइस टेलिकम सर्भिस प्रोभाइडरहरू सेवा देश आम उपभोक्तालाई आफ्नो सेवामा यो लकडाउनको अवधिमा पनि मरसम्हार गरे, अवरुद्ध हुन दिएनन्, तर आफू पनि घाटामा गएको अवस्था चाहिँ हो। एग्रिगेटमा चाहिँ सिङ्गो टेलिकम्युनिकेसन इन्डस्ट्रीको रेभेन्यूको ट्रेन्ड कस्तो रह्यो? तिनीहरू एग्रिगेटमा लस रहे वा कोही क्षेत्र नाफामा कोही घाटामा हुँदै पनि यति चाहिँ प्लस भयो त्यस्तो केही निकाल्नु? वास्तवमा इकोसिस्टम चाहिँ डिजिटाइजतिर गयो। इकोसिस्टम सबैले घरैबाट काम गर्न थाले, घरैबाट पढ्नतिर लागे हैन, जुमहरूबाट मिटिङ गर्न थाले अनि अनलाइन अर्डर गर्न थाले। यसले गर्दा इकोसिस्टम चाहिँ गयो। भोलिलाई आशा चाहिँ देखायो, अब भोलिको विकल्प यही हो भनेर। आजको दिनमा घाटैमा हो। इन्टरनेटको गुणस्तरमा निकै ठुलो प्रश्न उठ्यो, नागरिकले आवाज उठाए। तपाईँहरूले मोनिटरिङ गर्दा चाहिँ कस्तो पाउनु भएको? पक्कै इन्टरनेट भनेको आफैमा सेयर भएर सञ्चालन हुने टेक्नोलोजी हो। इन्टरनेट भन्ने बित्तिकै समूहमा सेयर भयो। हामी कहाँ 1.8 सेयरिङ रेसियोसम्मलाई हामीले स्वीकृति दिने गरेका छौँ। र यसमा माग र सप्लाईलाई कसरी म्यानेज गरिन्छ भने इन्टरनेसनल ब्यान्डविथको नेपालमा यति खपत छ, नेसनल ब्यान्डविथको यति खपत छ, यति माग छ। त्यो माग गर्ने उपभोक्ताहरूको सङ्ख्या यति छ, तीमध्ये दिउँसो घरमा यति बस्छन्, अफिसमा गएर यतिले युज गर्छन् भनेर त्यसलाई सेयरिङ गर्दा अहिले सबै घरमा बसेर वात्तै इन्टरनेटको डिमान्ड बढेको अवस्थामा जति अनुमान गरेर इन्टरनेटको ब्यान्डविथ खरिद गरिएको थियो त्यो वितरण गर्दाखेरि निश्चय पनि क्वालिटीमा केही प्रश्नहरू उठ्या हो र सेवा प्रदायकहरूलाई तान्न गाह्रो भएको र सेवा प्रदायकहरूले अहिले केही दिनपछि 2 हप्ता जति पछि ब्यान्डविथको क्षमता बढाएर लिइसकेका छन्। र इन्टरनेटको क्वालिटीको कुरा गर्दाखेरि इन्टरनेट क्वालिटीमा सेवा प्रदायक मात्र जिम्मेवार नभएर धेरै फ्याक्टरहरूले चाहिँ इन्टरनेट क्वालिटीलाई असर पुऱ्याउँछ। हामीले फिक्स ब्रडब्यान्ड ल्याएको छौँ, मेरो त फिक्स ब्रडब्यान्ड मैले भने जति पाउनु पऱ्यो भन्ने अवश्य पनि हो। यदि हामीले त्यो फिक्स ब्रडब्यान्ड सिधै त्यसको वायरै हाम्रो कम्प्युटरमै जोडेर हेऱ्यौँ भने चाहिँ त्यति हुनैपर्छ, नो डाउट। तर अनि घरमा राखेर हामी वाइफाईको राउटर राख्छौँ भने त्यो राउटरको कारणले, राउटरले युज गर्ने फ्रिक्वेन्सीको कारणले, राउटरमा चाहिँ हाम राखेको लोकेसनको कारणले, तपाईँको छिमेकीमा भए राउटरले गरेको इन्टरफेरेन्सको कारणले अनि तपाईँको घरभित्रै युज भएका डिभाइसहरूले प्रयोग गरेको कारणले पनि यसको गुणस्तर कम भएको छ, जुन उपभोक्ताले त्यो फिल गरिरहेको अवस्था होइन। भनेको वायरलेस टेक्नोलोजी चाहिँ अहिले पनि एक्सपेक्टेड लेभलमा त्यसले क्वालिटी डिसेमिनेट गर्दैन? ठ्याक्कै त्यसो भन्नु खोजेको होइन। अहिले हामी कहाँ वाइफाई जुनमा प्रयोग हुन्छ त्यो भनेको आइएसएम ब्यान्ड फ्री ब्यान्डमा युज हुन्छ। त्यो फ्री ब्यान्ड जुन छ सबैले युज गर्न पाउँछन्। डेडिकेटेड ब्यान्ड भइदिए त उसले मात्र गर्न सक्थ्यो, त्यसलाई पैसा तिरे हुन्थ्यो, अरूलाई गर्न दिन्थ्यौँ हामी। त्यसले गर्दा क्वालिटीलाई त्यसले इन्स्योर गर्थ्यो। त्यो फ्री ब्यान्ड सबैले जहाँ पनि युज गर्छ, त्यसले इन्टरफेरेन्स बढिन्छ। सबैले राहत दिए उपभोक्तालाई। हजुर, आफ्नो ठाउँबाट नियामकहरूले, दूरसञ्चार प्राधिकरणले चाहिँ उसका उपभोक्तालाई के राहत दियो लकडाउन अवधिमा?
लकडाउन अवधिमा कोभिड-19लाई परास्त गर्नलाई हामीले नेपाल सरकारलाई राहत कोषमा सहयोग गर्यौँ, त्यो निश्चय हो। अब त्यो भने इन्डाइरेक्ट उपभोक्ता हो है भन्न खोजेको मैले, किनभने हामी नेपालीलाई जहाँबाट सहयोग गरे पनि हो। त्यसबाहेक डाइरेक्ट कन्ज्युमरहरूलाई अहिलेको राहत मैले हेर्दाखेरि कन्ज्युमरहरूलाई सबै सेवा प्रदायकहरूमा घाटामा परेका छन् होइन। सेवा इन्ट्याक्ट राख्नुपर्ने अवस्था थियो भन्दा लाइफलाइन चालु गरिदियो, म घरभित्र थुनिँदाखेरि पनि इन्टरनेट चाहिँ सञ्चालन हुन सक्ने व्यवस्था गरिदियो भनेर सन्तोष मान्नुपर्छ। यद्यपि नेपाल टेलिकम एनसेलले रिचार्जमा 100 देखि 120% छुट दिए र इन्टरनेट सर्भिसबाट कोहीलाई छोडेर कम्युनिकेसन हुन नसकेका कारण अथवा सम्बन्धित व्यक्तिका कुरा पुग्न नसकेका कारणले कहीँ इन्टरनेट डिस्कनेक्ट भए पनि कुराहरू आयो। डिस्कनेक्ट हुन दिएनौँ हामीले, पैसा नतिरे भए पनि सुरुका अवधिमा राहत दियौँ। यो लम्बिँदै गएपछि सेवा प्रदायकले धान्न नसक्ने भएपछि है सेवा चाहिँ सञ्चालन गर जसरी पनि राहत भने उपभोक्ताहरूले बुझ्छन् भन्ने हिसाबमा गरेर सर्भिस प्रोभाइडरहरूलाई पनि राहतको कुरा थियो। अरूले दिए उद्योगीलाई यति चिज दिने भन्ने भयो, ब्याङ्कलाई यति चिज दिने भन्ने भयो, या अरू जो छन् जसले चाहिँ लगानी गरेर सर्भिस दिइरहेका छन्, तर लकडाउनले उनीहरूलाई लसको अवस्थामा पुर्यायो। नियामक निकायले उनीहरूलाई केही न केही सब्सिडिजहरू दियो। तपाईँहरूले दिइसक्नुभयो या मेन्टालिटीमा हुनुहुन्छ या होइन अहिलेलाई यतिकै चल्छ भन्ने हो? यस्तो वास्तवमा सरकार नियामक निकायले चाहिँ उपभोक्तालाई यो अवधिमा राहत देऊ भने हो। राहतलाई कसरी बुझिदिनु पऱ्यो भने यो अवधिमा मर्मत गर्नु पऱ्यो भने इन्ट्याक्ट राति नै गऱ्यो भने मर्मत गरिदियो है उसलाई, किन उसको अरू लाइफलाइन नै छैन बिचरा होइन, बाहिर जान पाउँदैन भन्दा त्यो सर्भिस कन्टिन्यू पनि राहतै हो नि। यहाँ बनेपछि 2 दिन लाएर बन्थे योभन्दा पहिला, एउटा त्यो हो। अनि एउटा उपभोक्ताले म पैसा तिर्छु ल पैसा लिदेऊ भने पैसा लिने वातावरण बनाऊ है भने जो अशक्त छन्, घरबाट निस्किनै सक्दैनन्, बुढाबुढी छन् र बच्चाहरू छन् भने तिनीहरू चाहिँ नकाट है उनीहरूले भन्यो भने राहत त्यो हो। इन एडिसन यो कस्तो मन्थली प्याकेज मैले तपाईँको मन्थली एक सब्सक्रिप्सन लिइसकेको छु, पैसा उठाइसकेको छु पहिले नै, छुट देऊ भनेर हामीले भन्यौँ, पैसा उसले उठाइसकेको छ क्या पहिले नै। अलिकति यसमा सामञ्जस्यता नमिलेकै हो, ठ्याक्कै यति छुट बनाएर नयाँ सर्भिसमा भनेको त जता प्रिपेड मोबाइलमा दियो भन्दा अब किन्ने रिचार्जमा हो। तपाईँले पहिल्यै चार्ज गरेर हालिसकेको 400-500 हालिसकेको रिचार्जमा मैले कसरी छुट दिएँ, सिस्टमले नै दिन नमिल्ने कारणले अलिकति आनामोली भयो। सर्भिस प्रोभाइडरलाई चाहिँ केही सब्सिडिज दिने योजना केही बनाउनु भएको छ? जो आज लसमा छु भनिरहेका छन् उनीहरूको अभिभावकत्व त तपाईँले नै ग्रहण गर्ने होला यो चेयरमा बसेको। हाम्रो चाहिँ के भने 10औं वर्षदेखि यो सेवा चलाएर आउनु हो, 10औं वर्ष नाफामा कमाउनु हो। यो वर्ष घाटैमा जानुहुन्न भन्न खोजेको चाहिँ होइन, तर कम्पनी टाट पल्टिनु त हुँदैन। कम्पनी टाट पल्टिने अवस्था भयो भने हामी रेस्क्यु गर्छौँ, हामीले हेरिरहेका छौँ। उहाँहरूको ठुला सेवा प्रदायकहरूको त्यो पैसा तिर्नेहरूलाई पनि इन्स्टलमेन्ट गरिरहेका छौँ र त्यो पनि त राहतै दिया हो पनि होइन। र सरकारले पनि सबै सेक्टरलाई ट्याक्स तिर्ने चाहिँ डिफल्ट गरिदिरहेको छ। इभन सरकारले गरेमा टेलिकम सेक्टरलाई समेटिया थिएन, राष्ट्र ब्याङ्कले गरेमा सर्वोच्च अदालतले सबैलाई गर भनेर भन्यो। भन्नाले त्यो सेवा प्रदायकले राहतै पाएको मान्नुपर्छ त्यसलाई। ठ्याक्कै लस चाहिँ कति जति भएछ यो इन्डस्ट्रीमा केही निकालियो भने? अहिले कोभिड स्टिल गोइङ अन, त्यसले गर्दा लस यति भन्ने छैन। रेभेन्यूमा ठ्याक्कै 20 देखि 35% चाहिँ डाउनफल भएको अवस्था छ। यो क्षेत्रको रेभेन्यू भनेको लगभग 1 खर्ब 1.25 खर्ब जतिको हाराहारीमा छ, त्यसमा 20 देखि 25% डाउनफल भएको छ। तर फ्युचर पर्सपेक्टिभ चाहिँ राम्रो देखायो। यो पर्सेन्टेज भने चाहिँ अब तपाईँले कसरी डिभाइड गर्नुपर्छ, लकडाउन अवधिलाई हेर्नुपर्ने हुन्छ, होल इयरलाई हेरेर चाहिँ मिल्दैन है। लकडाउन अवधिमा जति सङ्कलन गरिनु पर्थ्यो त्यसको 20 देखि 25% घट्यो। अब फेरि अब लकडाउन आधै एक प्रकारले पार्सली खुलेको छ, रिचार्ज कार्ड बेच्न पाएको छ, सबै गएको छ, मान्छेले पे गर्नु पाएको छ, अब घट्ने अवस्था नआउँदैन फेरि। फ्युचर पर्सपेक्टिभ त लकडाउनले अब तपाईँहरूले प्रोभाइड गर्ने भनेको डिजिटल प्रकृतिको सर्भिस अलिक बढिदिएर हुन्छ, त्यसको मार्केट राम्रो हुन्छ भन्ने देखायो। फ्युचरमा भने त अब एजुकेसन सिस्टममा पनि यस्तो किसिमले महामारी आयो भने पनि एजुकेसन इन्ट्याक्ट राख्ने एउटा प्लेटफर्म बनाउनु पर्ने रहेछ सरकारले अथवा युनिभर्सिटिजले, ताकि भोलि घरमै बसेर हामी पढाउन सक्छौँ भन्ने खालको प्लेटफर्म यसैले मात्र दिन सक्छ होइन। यसको लागि सधैँ कम्तीमा युनिभर्सिटीहरूले आफ्नो टोटल करिकुलमको 40% 30% चाहिँ अनलाइन जानै पर्ने रहेछ। म त्यो भयो मात्रै अरू सबै सिस्टम भन्छ परिआएको बेलामा 100% जान सक्छु। अहिले जस्तै 0मा बसेको छ अनलाइनबाट गर्छु भन्ने कुरा चाहिँ अनि प्लेटफर्मै बनाएको छैन, त्यसको सेक्युरिटी छैन, कसरी जाँच लिने छैन, टिचर ट्रेन छैन, अहिले जान्छु भन्ने भयो किनभने अरूले गइसकेका थिए।
अरू अनलाइनमा जाने विश्वविद्यालयहरूले पनि 100% गएको होइन, पहिला 30% 40%मा बसेको थिएँ, पछि आएको बेला 100% गएको। हाम्रो त पूर्वाधारै नभए अवस्था भयो, हामीलाई गाह्रो भयो। अब प्लेटफर्म बन्छ। डिजिटल नेपालको फ्रेमवर्कको कुरा थियो, डिजिटल नेपाल बनाउने भन्ने कुरा चलिरहेकै छ, तपाईँहरू काम पनि गरिरहनु भएको छ। यो कोभिड आइसके पछाडि चाहिँ अब हामी आफैले यो डिजिटल एजुकेसन दूरशिक्षाको लागि एउटा नेटिभ प्लेटफर्म बनाउने र त्यसलाई सबैतिर समान ढङ्गले एउटै प्रकृतिको सेवा प्रदान गर्नका लागि सहजीकरण गर्ने योजना पनि केही बनाउन सकियो होला? यस्तो हो वास्तवमा। हाम्रो पार्टमा चाहिँ कनेक्टिभिटी भयो। हाम्रो पार्टमा हामीले मोबाइल ब्रोडब्यान्डलाई चाहिँ यही फिस्कल इयरभित्र भने यसको असारभित्र नै सबै गाउँपालिकासँग पुर्याइसक्ने टार्गेट थियो। कोभिडले गर्दा लगभग 5-6 महिना डिस्टर्ब भयो। चाइनाबाट यो डिसेम्बरदेखि स्टार्ट भयो, त्यहाँदेखि नै सामान आउन छोड्यो। हामी कहाँ त अलि पछि आएर लकडाउन भयो, सामान आउनु छोडेपछि पनि असर पारिहाल्यो। हामी कहाँ लकडाउन भएपछि नै मुभमेन्ट भएन। यसले गर्दा एक्सपान्सनको काम रोकियो, फिक्स ब्रोडब्यान्डको एक्सपान्सनको काम रोकियो। अब यसको खुलेको 5-6 महिनाभित्र सामान इम्पोर्ट गरेर सामान डिप्लोय गर्न 5-6 महिना लाग्ला भन्नाले आगामी आर्थिक वर्षको आधा आधी जस्तोमा चाहिँ मोबाइल ब्रोडब्यान्ड सबै ठाउँ पुगिसकेको हुन्छ र फिक्स ब्रोडब्यान्ड पनि त्यति अवधिमा स्थानीय निकाय सबै स्थानीय निकायलाई कभर गरिसकेको हुन्छ। अहिले हामी 70% जति फिक्स ब्रोडब्यान्ड पुर्याइसकेका छौँ स्थानीय निकायमा। यो अवस्थामा प्लेटफर्म तयार भएपछि अब जिम्मा भने चाहिँ यस सम्बन्धी कार्य गर्ने सम्बन्धित मन्त्रालय सम्बन्धित विभागहरूको हो। एजुकेसन कन्टेन्ट बनाउने, किन सिस्टम भएपछि सिस्टममा राखेर दिने, फ्लो गरेर हाइवे बनाएपछि गाडी चलाउने काम उहाँहरूको। मोटिभेट चाहिँ गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ। हामी उहाँहरूलाई टेक्निकल्ली सहयोग गरिरहेछौँ, उहाँहरूसित निरन्तर संवादमा छौँ र टेलिकम सेक्टरले कति सब्सिडाइज गर्ने तपाईँहरूलाई एजुकेसन कन्टेन्टको लागि हामी तयार छौँ भनेर छुटका प्याकेजहरू लिइरहेका छौँ। हिजो मात्रै अब शिक्षा मन्त्रालयबाट एउटा एजुकेसनको लागि राज्यको भएको अनलाइन प्लेटफर्महरू सबै प्रयोग गरेर इन्टरनेट, रेडियो, टेलिभिजन सबै गरेर पनि अब विद्यार्थीलाई घरैमा बसेर पनि एजुकेट गरौँ भन्ने एउटा राम्रो प्रयासको थालनी भएको छ। यो सुरुवातै डिजिटलतिरै जान लाग्यो। लकडाउनले सरकारको ढुकुटी कमजोर भयो भन्ने आयो। तपाईँहरूसँग ग्रामीण दूरसञ्चार विकास कोषमा यथेष्ट पैसा छ, तपाईँहरू त्यसको उपयोग गरेर डिजिटल नेपाल बनाउने विविध प्रकृतिका कामहरू गरिरहेको छौँ भनिरहनु भएको छ। सरकारले कोषतिर आँखा लगायो भने त समस्यामा पक्कै पनि सरकारले, नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेर निर्णय ठ्याक्कै हेर्नुहुन्छ भने अहिले हामीलाई पैसाको अलिकति क्राइसिस भयो, हामीलाई सापट्टि चाहियो, प्राधिकरणले कुनै विशेष योजनाहरू पुर्याउँदाखेरि तपाईँहरूले नपुगेको बेलामा हामी दिन्छौँ भनेर नेपाल सरकारले निर्णय गरे भएर नेपाल सरकारको त्यस्तो निर्णयको अनर नगरिरहन सकिने अवस्था रहेन। किनभने प्राधिकरणको डिजिटल नेपालका कुनै पनि कार्यक्रम अगाडि सार्दा सरकारबाट त्यो पैसा पुनः प्राप्त भइहाल्छ। त्यो आधारमा हामीले दिया हौँ। नानी कहिले फिर्ता नआउने गरी दिया होइन। यो 16 अर्ब रुपियाँ सरकारलाई दिनुपर्ने हो। यो आर्थिक वर्षभित्रमा हामीले 5 अर्ब दिइसकेका छौँ, अरू दिने प्रोसेसमा छौँ। यता तपाईँहरूका नियमित काममा चाहिँ हाम्रो तरलता र आयोजना, अगाडि बढाएका आयोजनाहरूलाई कुनै असर नपर्ने गरी हामीले पैसा पठाएको छौँ। तपाईँहरू डिजिटल नेपालको फ्रेमवर्कभित्रका विविध काममा ठुलो रकम खर्च गरिरहनु भएको छ, चाहे त्यो अप्टिकल फाइबर बिछ्याउने नाममा होस् वा विद्यालय सामुदायिक विद्यालयमा आइटी पूर्वाधार विस्तार गर्ने नाममा होस्, ठुलो रकम खर्च गरिरहनु भएको छ। तर धेरै पहिले ठेक्का लगाइसकेर पनि ती कामहरूले उचाइ प्राप्त नगरेको अवस्था देखिन्छ। आजको दिनमा त्यसको स्ट्याटस के हो? एकदम सही कुरा गर्नु। टेलिकम सेक्टरलाई मात्र यो तपाईँले स्ट्यान्ड अलोन यसमा तपाईँले हेर्नुभयो भने अलिकति अन्याय हुन्छ। नेपालको अरू आयोजनाहरूको कार्यान्वयन स्थिति, किन हामी यो सिस्टममा छौँ नि त। यो सिस्टममा हेर्नुहोस् त, 5 वर्षमा सिद्ध्याउँछौँ भने आयोजना 25 वर्षसम्म नसिद्धे अवस्था यही देशमै छ होइन। मैले भन्न खोजेँ त्यस्तो हुनुपर्छ भन्न खोजेँ होइन। मध्य पहाडी लोकमार्गलाई आधार मानेर चाहिँ ग्रामीण दूरसञ्चार विकास कोषको अप्टिकल फाइबर ब्याकबोन राख्ने नीति तथा कार्यक्रम सरकारको है, हामीले नै सँगसँगै गऱ्यौँ। कार्यक्रम चुज गर्नु आफैमा गल्ती थिएन, तर मध्य पहाडी लोकमार्गको विस्तार चाहिँ हुन सकेन। नभएपछि यो पनि त्यसको कारणले एफेक्टेड भयो। अर्को पावर बत्ती, सबै ठाउँमा राज्यको ठाउँमा बत्ती छैन। डाँडाको टाउकामा टावर लगाएर राख्नुपर्छ, अनि जेनेरेटर चलाऊ, अनि त्यो जेनेरेटरलाई चाहिने डिजेल चाहिँ खच्चडम बोकेर लैजाऊ होइन। यी कारणलेहरू पनि त्यति सहज नभए हो। आयोजना कार्यान्वयनलाई असर परेका कुराहरू फाइबर के छ भन्नुहुन्छ भने त यो चालु आर्थिक वर्षमा 6-7 महिना त पुरै यो कोभिडले गर्दा त्राहिमामै भयो र विशेष गरी
जसलाई आयोजना दिएका थियौँ उसले कार्यान्वयन गर्न नसकेर ठेक्का रद्द गरेर अर्कोलाई दिँदाखेरि पनि टाइम लाग्यो के हो भनेको टाइममा नभएन। तर अन्य आयोजनाहरूको दाँजोमा टेलिकम सेक्टरका आयोजनाहरू कम्पेरिटिभली चाँडै हुन्छ। हामीलाई अन्य इकोसिस्टमले असर नपार्ने हो नि हामी चाँडै, जस्तै कोभिडले असर नपारे मोबाइल ब्रोडब्यान्ड अहिले नेसन वाइड हुन्थ्यो। जस्तो मध्य पहाडी लोकमार्गलाई यहाँहरूले रोज्नुभयो, त्यसको त धेरै ठाउँमा अलाइनमेन्ट नै क्लियर भएको छैन, ट्र्याक पनि खोलिएको छैन, धेरै ठाउँमा डोजर मात्रै लगाइएको अवस्था छ, केही ठाउँमा कालोपत्री भइसकेको छ। तर तपाईँहरूले यति वर्षभित्र हामी त्यहाँ अप्टिकल फाइबर बिछ्याइसक्छौँ भन्नुभयो। अब तपाईँहरूले बिछ्याउने अप्टिकल फाइबरको सुरक्षाको सन्दर्भ पनि त्यहाँ जोडिएर होला। तपाईँले कहाँ बिछ्याउनुहुन्छ, सडकले कहाँ खनिदिन्छ, कति बेला पहिरो आउँछ, यसको जोखिम कसले गर्नु? वास्तवमा ग्रामीण दूरसञ्चार विकास कोषको सञ्चालन प्राधिकरणले आफै गर्न सक्दैन। नेपाल सरकारको नीति बमोजिम मात्रै प्राधिकरणले खर्च गर्न सक्छ। नेपाल सरकारले नीति तथा कार्यक्रममा ल्याए कि मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तार गर्ने, त्यसपछि प्राधिकरणले ओन गरे हो। नेपाल सरकारको कार्यक्रमलाई त प्राधिकरणले ग्रहण गर्नु पर्यो नीतिमा आएपछि, भनेपछि हामी राख्या हो। हामीले पनि अब मध्य पहाडी लोकमार्ग सुइसे भन्दै जान्छ, हामीलाई डक्टिङ गर्ने स्पेस पनि एलोकेट हुँदै जान्छ, हामी राख्दै जान्छौँ भने हो। त्यो सामञ्जस्यता अथवा मध्य पहाडी लोकमार्गको पेस र हाम्रो काम गर्नेसँगै नमिलेका कारणले पनि त्यो भाव हो। र त्यही कुरालाई मध्यनजर राखेर तपाईँले भन्नुभएको छ भोलि मेन्टेनेन्सको समस्या होला, जहाँ पाए त्यहीँ गाड्दाखेरि चाहिँ सडक अलाइनमेन्टबाट चेन्ज होला भन्ने कुरालाई मध्यनजर राखेर र तत्कालीन अवस्थामा मध्य पहाडी लोकमार्ग निर्माण धेरै गर्न बाँकी छ भन्ने हामीलाई महसुस गरेर 50% डक्टिङ भने 50% चाहिँ गाड्ने, 50% चाहिँ एडिएसएस भने चाहिँ पोल गाडेर लाने, त्यो गऱ्यो भने भ्याउँछ भन्ने हाम्रो टार्गेट रह्यो। र त्यो पोल गाडा पनि भोलि पक्की भएपछि चाहिँ मुन्ने राख्नुपर्छ भन्ने शर्तले हामीले काम गरेका छैन। यो स्ट्यान्डर्डले गरेका थियौँ हामीले, तर पनि मध्य पहाडीको रफ्तार त धेरै नै ढिला भयो। फेरि हाम्रो काम गर्न सजिलो छ, उहाँहरूको गाह्रो छ। हाम्रो चाहिँ खाल्डो खन्यो, पाइप राखिदियो, डक ताने भयो, उहाँहरूको त डाँडा काट्नु पऱ्यो होइन, रिटेन वालहरू दिनु पऱ्यो। अब यस्तो कारणले पनि यो समस्या हो। सरकारी सामुदायिक विद्यालयहरूमा आइटी ल्याब बनाउने भनेर प्रोजेक्ट गत आर्थिक वर्ष, चालु आर्थिक वर्ष भनौँ सरकारले ल्याएपछि त्यसको काम अघि बढाएको थियो। त्यसमा पनि तात्विक उपलब्धि चाहिँ हासिल नभइसकेको हो कि जस्तो देखियो। स्ट्याटस चाहिँ के हो? स्ट्याटस वास्तवमा उपलब्धि नभए होइन, एलसी खोलियो, सामान आयो, स्कुलहरूमा सामान डिप्लोय भयो, कति स्कुलमा त्यो प्याकेटै डिप्लोय भइरहेको छ, इन्स्टल गर्न पाएन कोभिडले गर्दाखेरि। टाइम लाइनमै सिद्धिन्थ्यो होइन, अनि स्कुलमा राख्थ्यो, अनि त्यहाँ चाहिँ जडान गरेर त्यहाँ तालिम दिनुपर्ने कार्यक्रम थियो। स्कुलहरूमा गएर लगभग मैले हेर्दा 80-90% डिप्लोय भइसकेको छ, अरू गोदाममा छ सामानहरू, त्यो मुभमेन्ट गर्नै पाएन कोभिडले गर्दाखेरि। त्यसले गर्दा प्रोग्रेस नदिए हो। फेरि यसको मोडल के भने स्कुलमा गएर तालिम दिएर सञ्चालन गरेर त्यसको मोनिटर भएर आएपछि मात्रै हामीले त्यसलाई पेमेन्टको प्रोसिजरमा लान्छौँ। अनि अहिले चाहिँ सेवा प्रदायकले मोनिटर गरिदेऊ मेरो सामान भनेको थियो। हामीले लकडाउन सुरु भएपछि हामीले आफैले मोनिटर गर्न नसके अवस्था। कसरी मुभमेन्ट गर्ने, कसरी स्कुल लाने, स्कुलहरू क्वारेन्टाइन बनाएका छ, स्कुलहरू बन्द छ, अहिले अझै स्कुल बन्दको अवस्था छ। अब यो अलिकति लकडाउन खुकुलो भएपछि हामी स्कुलहरूसँग समन्वय गरेर खोलेर पनि त्यहाँ सामानहरू चाहिँ स्टल गरेर काम अगाडि बढाउन खोजिरहेको छौँ। कानुनी संस्थाहरूसँग इन्स्टिट्युसनल मेमोरी हुनुपर्छ, ती अविच्छिन्न उत्तराधिकारवाला निकाय हुन्। भूकम्प गए पछाडि 14 जिल्लामा इन्टरनेट प्रवाह गर्ने निःशुल्क भनेर एउटा प्रोजेक्ट एनटिएले चलाएको थियो। त्यो प्रोजेक्ट चाहिँ फाइलमा मात्रै भयो भनेर एनटिएमाथि गाली गरिन्छ। तपाईँ आए पछाडि के पाउनुभयो, के हेर्नुभयो? निश्चय नै म यो पोस्टमा आउनुभन्दा अगाडिदेखि नै सुरु गरिएका अथवा अगाडि बढाएका ओन्ली अप्टिकल फाइबर र भूकम्प प्रभावित जिल्लाका इन्टरनेट सर्भिस प्रयोग भूकम्प प्रभावित ठाउँमा हामी क्या डेभलपमेन्ट पेसलाई तपाईँले कसरी हेर्नुहोस् भने एउटा आयोजना गर्यो, आयोजना 1 वर्षमा त्यो आयोजना कम्प्लिट गर्यो, 1 वर्षभित्रमा टेक्नोलोजी यस्तो ऱ्यापिड चेन्ज भइसकेको हुन्छ कि जस्तै सदरमुकामसम्म मात्रै अप्टिकल फाइबर पुगेको थियो, मैले गाउँमा चाहिँ अप्टिकल फाइबर नपुगेर रेडियो लिङ्क पुऱ्याइदिएँ। रेडियोबाट भनेपछि इमिडिएट अब अरू सोल्युसन थिएन, फाइबर लान सक्ने अवस्था थिएन, वायरलेस गयो, वायरलेसले स्पिड लिमिट गर्यो। अब त्यो गाउँमा यति चाँडो चाहिँ डेभलपमेन्ट भयो कि तारै तानिहाल्यो कि, अनि वायरलेस चाहिँ फेज आउट हुने। कतिपय भूकम्प प्रभावित ठाउँमा चाहिँ चुज गरेको प्रविधि हामीले त्यो बेला के गर्थ्यौँ भने पुनर्निर्माण प्राधिकरणले भूकम्पले क्षतिग्रस्त घरहरूको त्यहाँको प्राविधिकहरूले लिएको नक्साहरू चाहिँ अनलाइन सब्मिट गर्न सकोस्। इमिडिएट 2 महिनाभित्र इन्टरनेट डिप्लोय हुनु पऱ्यो।
भन्ने हिसाबले स्ट्रक हुन्थ्यो। त्यो बेलाको महामारी त्यो पनि महामारी नै थियो। त्यो महामारीलाई चाहिँ ध्यानमा राखेर टेक्नोलोजी न्युट्रल गरिदिउँ हामी सेवा प्रदायकले। जुन टेक्नोलोजी लैजाऊ चाँडो गर भन्दा टेक्नोलोजी डिप्लोय गर्नलाई सजिलो भनेको वायरलेस टेक्नोलोजी हो। तार तान्नुभन्दा त खम्बा राख्यो, खम्बाबाट वायरलेस त फास्ट हुन्छ हो। वायरलेस टेक्नोलोजीमा आधारित भएर गए। यहाँ सबभन्दा ठुलो समस्या के बुझाइमा कमजोरी पर्यो भने हामीले 512 kbps भनेको जस्ट इमेलहरू हेर्न मिल्ने र कन्टेन्ट हेर्न मिल्ने रिडिङ भिडियोग्राफी हेर्न मिल्ने ब्यान्डविड्थ दिया होइन। त्यो भने चाहिँ लाइफ लाइन चालु गरिदिया हो स्कुलसम्मको, स्वास्थ्य संस्थासम्मको, विद्यालयसम्मको। अब त्यसलाई हेर्ने इन्स्टिट्युसन त बेग्लै छ, त्यसलाई बजेटरी दिने इन्स्टिट्युसन बेग्लै छ। स्थानीय निकाय होला, शिक्षा मन्त्रालय होला, स्वास्थ्य मन्त्रालय होला। यी निकायहरूले आफ्नो मातहतकालाई इन्टरनेट ब्यान्डविड्थको पैसा एलोकेट गर्यो भने भोलि लिन्थ्यो। अब हामीलाई कसरी कुरा हामीलाई 512ले परेन, अरू बढीले त्यो 512 दियो भने सरकारसँगकै छलफलमा हाम्रो तयको भएको हो त्यो। र प्राधिकरणले ती निकायहरूलाई दिनलाई प्राधिकरण स्रोतले भ्याउँदा पनि भ्याउँदैन भन्दा नेपाल सरकारको बजेटरीभित्र बसेर अब सरकारले एलोकेट गर्नु नेटवर्क बनिसकेपछि हो। प्राधिकरणलाई गालको कुरा गर्नु हो, त्यहाँ नेटवर्कै छैन भने प्राधिकरणलाई गाल हुनुपर्छ। तर बाटो बनाइसकेको छ भने अब त्यहाँ ट्र्याक्टर पहिला बुढायो भने अब बस किनिदिनु चाहिँ प्राधिकरणले सक्दैन। अब सम्बन्धित निकायले बस चाहिने हो, मिनी बस चाहिने हो, के चाहिने हो, उहाँहरूले गर्नुभयो त्यसको लागि। तपाईँले नै अहिले भनिहाल्नुभयो यो टेक्नोलोजीमा चाहिँ यस्तो चिज आउँछ, आज हामीले एकदमै नयाँ चिज ल्यायौँ भन्यौँ भने केही समय पछाडि त्यो फेज आउट भइसक्छ। त्यस्तो जोखिम न्यूनीकरणका केही उपाय खोज्न सकिन्छ या प्रपर रिसर्च गरेर यो टेक्नोलोजी चाहिँ यति समय जान सक्छ भनेर? यस्तो इन जेनरल टेक्नोलोजी चुज गर्दाखेरि यो टेक्नोलोजी यतिसम्म जान्छ, यसले रेभेन्यू यतिसम्ममा रिकभर हुन्छ भनेरै चुज गर्ने हो। डिजास्टरको टाइम अहिले कोभिडको टाइम हामीलाई कुनै एउटा इक्विपमेन्ट चाहियो भने अब त्यसलाई इन्टरनेसनल बिडिङ गरेर 45 दिन टाइम दिएर इभ्यालुएसनलाई अर्को 15 दिन टाइम दिएर एलवाई जारी गरेर ल्याउने भने 6 महिना लाग्छ। यो मान्छे त्यतिसम्म मर्नु दिने हो भन्ने भए त अब त्यही प्रोसेस जानुपर्छ। इमर्जेन्सी भूकम्प प्रभावित भने इमर्जेन्सीमा गरेका काम भयो। यस्तो इमर्जेन्सीमा गरेका कामहरूले चाहिँ यस्तो टेक्नोलोजीलाई थाम्न सक्ने हुँदैन रहेछ। जस्तै 4G एक्सपान्सन गर्यो, यो रिल्याक्सले गरिरहेछौँ, 5G आउँदा 4-5 वर्षपछि आउला यही नेटवर्कलाई अपग्रेड गर्दा हुन्छ, केही समस्या हुँदैन। तर अब यो यस्तो अवस्थामा गएर जस्तै क्वारेन्टाइन बनायो स्कुलहरूलाई, अब त्यो भोलि क्वारेन्टाइनको रूपमा युज हुँदैन, त्यहाँ किन बेडहरू अब क्याम्प खाटहरू सबै अब वेस्ट हो भनेर त भएन। त्यो परिस्थितिलाई ठिक थियो, त्यो परिस्थितिमा गर्नुपर्ने थियो, त्यो गरियो भन्ने बुझिन्छ। टेलिकम्युनिकेसनमा अहिले मार्केटमा दुईवटा भाइब्रेन्ट प्लेयर भन्छौँ हामी, तपाईँको भाषामा युनिफाइड लाइसेन्स लिएर सर्भिस प्रोभाइड गरिरहेका छन् भन्नुहुन्छ होला। त्यो अलिकति प्राविधिक होला, नेपाल टेलिकम र एनसेल युटिएलको एउटा सन्दर्भ आइरहेकै छ। थर्ड भाइब्रेन्ट प्लेयर ल्याउने भन्ने थियो क्या अरे, सिजीले मैले लाइसेन्स पाइनँ भनेर बजारमा गनगन गरेर दौडिरहेकै छ, यो सन्दर्भ के हो? विशेष गरी टेलिकम्युनिकेसन सेक्टर प्राधिकरणले कालान्तरमा पहिला चाहिँ के थियो भने क्षेत्र विशेषलाई प्राथमिकता दिएर अनुमति जारी गरेका थियो। पूर्वाञ्चललाई छुट्टै सेवा प्रदायक, मध्यपश्चिमाञ्चललाई छुट्टै, सुदूरपश्चिमाञ्चललाई छुट्टै, ग्रामीण विशेष गरी ग्रामीण एरिया कभर गर्नलाई। किन गाउँको मान्छेहरू 1 दिन 2 दिनको बाटो हिँडेर सदरमुकाम आएर लजमा बसेर लजको भाडा 300 रुपियाँ तिरेर भोलिपल्ट 10 रुपियाँको टेलिफोन गरेर घर फर्किनु पर्यो। 10 रुपियाँको टेलिफोन गर्नलाई उसको 500-700 रुपियाँ खर्च गर्नुपर्ने अवस्था थियो। त्यसलाई मध्यनजर राखेर प्रत्येक स्थानमा हामी टेलिफोन पुऱ्याउँ भन्यौँ। तर टेलिकम सिस्टम चाहिँ यस्तो भयो कि यो चाहिँ होल नेटवर्क एउटै हुनसक्ने र एउटा पर्टिकुलर क्षेत्रमा मात्र सञ्चालन गर्दाखेरि यो सस्टेन हुन नसक्ने भएर अब नेसन वाइड गर्नुपर्छ भनेर युनिफाइडको कन्सेप्ट ल्यायौँ हामी। त्यसरी छरेर बसेको ग्रामीण टेलिफोन सेवा सञ्चालकहरू पनि युनिफाइडमा हो। मोबाइल सेवा प्रदायकले तिरे सर नै पैसा तिर, तिमीहरू पनि नेसन वाइड चलाऊ, हामी तिमीहरूलाई के बाइस गर्दैनौँ भने हौ। उहाँहरूको आफ्नो प्राविधिक क्षमता त अब ग्रामीणमा चलाउन सक्ने थियो होइन, अपग्रेड गरेर अब टेक्नोलोजी इन्भेस्टर ल्याऊ आऊ भनेको थियो। उहाँहरूले स्रोत जुटाउन नसकेका कारणले गर्दाखेरि र कम्प्लायन्स नगरेका कारणले गर्दा त्यसमा शर्त के राख्यो भने प्राधिकरणले त्यो गाउँको मान्छेलाई सेवाबाट वञ्चित गर्नु त हाम्रो उद्देश्य होइन। तिमीले जुन ठाउँको लागि सेवा सञ्चालन गरिरहेका छौ त्यो ठाउँमा तिमीले बिटिएस बनाऊ, एक्सचेन्ज बनाऊ, त्यहाँ अन डिमान्ड सर्भिस देऊ है। त्यो शर्त पालना नभए भनेर तपाईँले भन्नुभएको सेवा प्रदायकको केसमा चाहिँ हामीले अनुमति जारी गर्न नसक्या प्राधिकरणले। तर अर्को लेगल बाटो उहाँ सेवा प्रदायकले नेपाल सरकारलाई निवेदन दिनुभयो। नेपाल सरकारले जुन क्याबिनेटले डिसिजन गरिदियो त्यो डिसिजन नेपाल राजपत्रमा प्रकाशित हुनुपर्छ। हुन त त्यस्ता सूचनाको प्रकाशनै
प्राधिकरणको सिफारिसमा मात्र नेपाल सरकारले गर्न सक्ने म्यान्डेटरी व्यवस्था कानुनमा छ भनेपछि संशोधन पनि प्राधिकरणको सिफारिसमै हुनुपर्ने व्यवस्था थियो। यद्यपि चोरबाटो अपनाइएछ। अब त्यही नै शब्द त नराखौँ, नेपाल सरकारले निर्णय गरिसकेपछि भने त्यो निर्णय कम्तीमा राजपत्रमा त प्रकाशित हुनु पर्यो, अरू सेवा प्रदायकहरूको लागि पनि लागू हुन्छ। त्यो हुन नसक्या भएर प्राधिकरण ट्र्याकमा पर्यो। नेपाल सरकारको निर्णय पनि कार्यान्वयन गर्न सकेन। नेपाल सरकारको निर्णय पूर्ण नपर्ने, यदि पूर्वाञ्चलमा त्यहाँको जनताकोले नैसर्गिक रूपमा उपभोग गर्न पाउने अन डिमान्ड सेवा पाएको भए हामी यता नेपाल सरकार डिसिजनै कुर्नु पर्दैन थियो, हामी लाइसेन्स दिइहाल्थ्यौँ। किनभने प्रतिस्पर्धा त हामीलाई चाहिएको छ, उपभोक्तालाई चाहिएको छ। हामी रिलक्टेन्ट हुने, हामी लाइसेन्स नदिने अवस्था होइन। प्राधिकरणलाई ट्र्याकमा पारियो। यसमा च्याप्टर क्लोज भएको हो अथवा यति शर्त पुरा गरेपछि सिजीले लाइसेन्स पाउँछ भन्ने कन्डिसन हो? युनिफाइड लाइसेन्सको च्याप्टर क्लोज भएको छैन अझ, किनभने अरू सेवा प्रदायकहरू त्यसमा नेपाल सेटेलाइट अझ यसमा स्कोपभन्दा बाहिरै बसिरहेको छ। अझ नेपाल सेटेलाइट र सिजी दुईवटा आउनु बाँकी हो। युटिएल आइसकेको थियो युनिफाइड लाइसेन्समा, आफ्नै आर्थिक कारणले गर्दा युटिएल अहिले अदालतको आदेशले गर्दाखेरि चाहिँ लाइसेन्स होल्ड गरेर मात्र बसिरहेको अवस्था छ। च्याप्टर क्लोज भएको छैन, तर अब यो च्याप्टर क्लोज गर्नुपर्छ भन्ने जस्तो लाग्छ। युनिफाइड लाइसेन्स भनेर सिक इन्डस्ट्रीलाई कुरेर बसिरहन सक्दैन सेक्टरले, आइदर अर्को नयाँ प्लेयर आउँछ। तर योभन्दा अगाडि चाहिँ हामीले के सोचेको छ भने नेपालका इन्भेस्टरहरूलाई मौका दिनलाई एउटा मर्जर पोलिसी ल्याउनलाई हुन त सरकारले सिफारिस गरिसकेको छ। प्राधिकरणले फेरि नेपाल सरकारलाई यसमा झकझक गर्ने जमर्को गरेको छ। मर्जर पोलिसी ल्याएर अब साना साना जति सबै एकमुष्ट भएर आऊ, पहिला नेपाललाई नै चान्स हो, नेपालका इन्डस्ट्रीहरूलाई नै फर्स्ट चान्स हो। त्यति गर्दा नै आएन भने उपभोक्ताको छनौटको अधिकार वञ्चित गर्नु त हुँदैन। जस्तो अहिले सिक इन्डस्ट्री सिक कम्पनीको रूपमा तिनवटा देखिए, एउटा नेपाल सेटेलाइट, अर्को सिजी र एउटा युटिएल। यो तिनवटालाई मिल भन्ने आशय हो वा तिमीहरू आफ्नो क्षमता पुर्याउँछौ, राज्यका शर्तहरू मान्छौ, कार्यान्वयन गर्छौ भने अझै ठाउँ छ भन्ने अवस्था? दुइटै हो। यो दुइटै अवस्था कस्तो भन्दाखेरि यदि उनीहरू आर्थिक रूपले सक्षम भइदिए भए त आफ्नो अब्लिगेसन गरेका ठाउँमा सेवा पुर्याएर आउँथे नि। मसित अरब रुपियाँ छ भनेर म अरबपति भनेर बसेर हुँदैन कि। मैले अरबपतिको लागि गर्नुपर्ने, मेरो क्षेत्रमा सञ्चालन गर्नुपर्ने अब्लिगेसन पुरा नगरेका कारणले नपाएको भनेर बुझ्नु पऱ्यो कि। त्यो खर्च गर्नलाई कन्जुसाइ गरे हो कि। त्यो क्षेत्रको जनताले पाउनुपर्ने सुविधा नदिएको कारणले प्राधिकरणले दिन नसके हो। अब प्राधिकरणको कुरा तिमी अब्लिगेसनमा गर्न सकेनौ, तिमी क्यापेबल नभए पनि हुन्थ्यो। आफ्नो आधार क्षेत्रमै सेवा सञ्चालन गर्न नसक्ने, मलाई सेन्ट्रलली चाहियो मसित पैसा छ भन्ने, यो कन्ट्राडिक्सन भएन र यो कुरा? आफै कन्ट्राडिक्सन भयो। त्यहाँको अन डिमान्ड सेवा पुर्याएर आएको भए नेपाल सरकारमा हामी जानै पर्दैन थियो, हामी गर्थ्यौँ। नम्बर 1 कुरा थियो। नम्बर 2 अब अर्को बाटो के हो भन्दा साँच्चै कि अब आर्थिक रूपले नै यो समस्या पुर्यायो होला, किन आफ्नो आधार क्षेत्रमै सेवा पुर्याउन नसके मान्छेले त पैसाकै समस्या हो भन्ने बुझ्यो। त्यस कारण अब मर्जरमा तपाईँहरू मिलेर आउनुहोस् भनेर एउटा मर्जरलाई पुस गर्नु आयो। अब एउटा एज्युम गरौँ, बजारमा अहिले तपाईँले भनेको मोडालिटीमा यिनै कम्पनीहरूमध्ये कोही सक्षम भएर वा यिनीहरू मिलेर वा अर्को तेस्रो कुनै इन्टरनेसनल कम्पनी वा त्यस्तै नयाँ नेपाली कम्पनी बनेर मार्केटमा थर्ड प्लेयर चाहिँ कति समयभित्र आउने सम्भावना छ? वास्तवमा हाम्रो देशमा चाहिँ अरू देशले गरे जस्तो स्पेक्ट्रमको स्कार्सिटी छैन, अथवा फ्रिक्वेन्सीको हामी कहाँ चाहिँ एकदम स्कार्स छैन, सफिसियन्ट फ्रिक्वेन्सी छ। त्यसकारण मर्ज भएर आयो भने नि पुग्छ, नयाँ सर्भिस प्रोभाइडर ल्यायो भने नि पुग्छ। तर यहाँको इकोसिस्टमले 3टासम्म राम्रो छ, बढीमा 4वटासम्म भन्दा अपरेटर धान्न सक्ने देखिँदैन हाम्रो स्टडी अनुसार। यहाँ भन्नाले यहाँ धेरै अपरेटर ल्याएर इन्भेस्टमेन्ट डुबाएर पनि काम छैन। त्यसकारण भएका अपरेटरहरू मर्ज भएर आउँ, 2टा प्ले गरिरहेको छ। अब 2टा भनेर आउनु, तपाईँले भने जस्तै एउटै नहोस्, अझ 2टा भनेर आउनु न, के भयो र? त्यो हो भने पनि यहाँ 25% मार्केट सेयर रहला लगभग बाँड्दाखेरि, कसैको 30 होला, कसैको 18 होला, 17 होला। त्यो हिसाबले सस्टेन हुन सके। होइन भने अब 10औँ वर्षदेखि सेवा विस्तार गर्न नसकेका अपरेटरहरूलाई ससम्मान विदाई गरेर नयाँ अपरेटर बाहिरबाट ल्याएर पनि हामी यो क्षेत्रलाई प्रतिस्पर्धात्मक रूपले अगाडि लानुपर्ने छ। यसको प्रोसेस हामीले अगाडि बढाउँदा 6 देखि 7 महिनाभित्रमा हामी कम्प्लिट गर्न सक्छौँ। नयाँ सेवा प्रदायकलाई ल्याउन सक्छौँ। एक्सपान्सनलाई उसले नै अब ल्याएर टेक्निकल्ली आफ्नो सर्भिसहरू एक्सपान्सन गर्नलाई अर्को 1 वर्ष जति सर्भिस सञ्चालनमा भनेको झन्डै 1.5 वर्षको बिच। यदि कोर बाहिरको आयो भने, हिकाले आयो भने यिनीहरूको केही न केही किसिमको, जस्तै एनएसटिपिएलको सुदूरपश्चिम मध्यपश्चिमाञ्चलमा नेटवर्क छ, ऊ युनिफाइडमा आयो भने काठमाडौँ एरिया लगायत उसमा गर्दाखेरि उसलाई 6 महिना र 7 महिनामा उसले सर्भिस सञ्चालन ल्याउन सक्ने स्थिति रहन सक्छ। स्मार्टको नि एउटा एक किसिमको पश्चिमाञ्चल
मध्यपश्चिमाञ्चलका सहरी क्षेत्रहरू पनि छ मा नेटवर्क छ, राम्रोसँग उसले इन्भेस्ट गर्नु सक्यो भने इमिडिएट जान्छ। अर्को थर्ड अपरेटर कम्पिटिसनमा आउँछ, मात्र स्मार्टमा इन्भेस्टमेन्टको कमी छ, 6 महिनामा आउँछ। अब सिजीको कुरा गर्ने हो भने सिजीले अहिले कुनै नेटवर्क नबनाएको भएर मैले अघि नै भने उहाँहरूको ओभरनाइट उहाँहरूले जुन चाहिँ मिडियामा आएको छ त्यसरी ओभरनाइट नेपाल जनताले सुरुमा फ्रीमा पाउने गरी भन्ने कुरा त अब त्यो उहाँहरूको मिडियामा आएकोदेखि मैले उहाँहरूले नेटवर्क एक्सपान्सन गरेर रोल आउट गर्दाखेरि 1.5 वर्ष जति कम्तीमा लाग्छ। युटिएलको स्ट्याटस के हुन्छ? युटिएलको स्ट्याटस अब सम्मानित अदालतमै विचारा दिन्छ। हामीले चाहिँ तिमी गभर्मेन्टको ड्युजतिर मात्रै खारिज गर्छौँ तिम्रो भन्ने आशयले हामीले अगाडि बढाएका थियौँ, प्रक्रिया अगाडि बढाएका थियौँ। खारिजीको प्रक्रिया अगाडि बढाएको किन लामो समयसम्म लाइसेन्स होल्ड गरेर फ्रिक्वेन्सी होल्ड गरेर बसेर अनि सेवा सञ्चालन नगर्दाखेरि चाहिँ यो क्षेत्र नै सेक्टर नै अनामली जस्तो देखियो। सामान्य अदालतले अहिले केही पनि नगर भनेर स्टे दिइरहेको अवस्था छ। यसमा फर्दर मैले केही प्रतिक्रिया दिन मिलेन। नेपालले आफ्नै स्याटेलाइट बनाउने भन्ने सन्दर्भ थियो। तपाईँहरू टेक्नोलोजी दूरसञ्चार सेवाको सुप्रिम नियामक निकाय, त्यो सन्दर्भमा यहाँहरूको रोल कहाँनिर हो? त्यो अलिकति इन्स्टिट्युसनल मेमोरी। वास्तवमा नेपालले स्याटेलाइट स्थापना गर्नको लागि एउटा पोलिसी डकुमेन्ट नीति बनाएर क्याबिनेटमा पेस गरेको छ मैले बुझेअनुसार, जहाँ एनटी पनि मेम्बर थियो, इनपुट दिएको छ। त्यसले एउटा संस्थागत परिकल्पना गरेको छ, एउटा स्याटेलाइट सञ्चालन गर्ने एउटा कार्यालय, एउटा सङ्गठन संरचना परिकल्पना हो। त्यो सङ्गठन संरचनाको काम हो स्याटेलाइट इस्टाब्लिस गर्ने, सञ्चालनमा ल्याउने। हामीले त नियमन मात्रै गर्ने हो होइन, हाम्रो नियामक रोल हो हाम्रो, हामी नियमनमा मात्र सीमित हुनुपर्ने हो। यद्यपि नेपाल सरकारको त्यो प्रस्तावित सङ्गठन संरचना नबनिसकेका हकमा नेपाल सरकारले निर्देशन दिएर यसका प्रारम्भिक कामहरू तपाईँले गरिदिनुहोस् भन्ने हिसाबले हामीले यसको नेपालको लागि स्याटेलाइट स्थापना गर्ने स्लट जहाँ चाहिँ पोल्युटेड थियो, योभन्दा पहिला लाओस भन्ने देशले पोल्युटेड गरेको थियो, त्यहाँ गयौँ, लाओसमा गएर कुरा गऱ्यौँ, द्विपक्षीय गऱ्यौँ, मन्त्री स्तरमा कुराहरू गऱ्यौँ र लाओस हाम्रो कुराबाट कन्भिन्स भएर उसले नेपाललाई पोल्युटेड गरेबाट सेटब्याक भएको छ। नेपालको अर्बिट चाहिँ क्लिन भएको छ। अब नेपालले स्याटेलाइट राख्न सक्ने स्थिति भएको छ र टेन्डर डकुमेन्टमा हाम्रो आवश्यकताको पहिचान भएको छ, टेक्नोलोजीको पहिचान भएको छ, हाम्रो क्षमताको पहिचान भएको छ। अब यसमा अहिलेको नीतिता कार्यक्रममा पनि नेपाल सरकारले राखेको छ। यदि नेपाल सरकारले गो अहेड भनेर प्राधिकरणलाई भन्यो भने हामी यसको परामर्शदाता, यसको विज्ञ बाहेक अरूले यसको टेन्डर डकुमेन्ट बनाउन सक्दैन। परामर्शदाता हायर गरेर यसको टेन्डर डकुमेन्ट बनाएर नेपाल सरकारको नियम बमोजिम प्रोसेस अगाडि बढाउँछौँ। बजेट टुङ्गो लागेको छैन, नेपाल सरकारले दिने होला यसमा। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मेरो पनि धेरै धेरै धन्यवाद।